1 कसरी सुरु गर्यौं भन्दा सुरुमा ट्रान्सपोर्टेसन भनेको के हो बाट सुरु गर्यौं त्यसपछि आएर ट्रान्सपोर्टेसन इन्जिनियरिङ ट्रान्सपोर्ट प्लानिङहरुको कुरा गर्यौं त्यसपछि आएर हामीले मोल्डिङहरुको कुरा गर्यौं मोल्डिङ भनेको के मोडल भनेको के मोल्डिङ कसरी गरिन्छ त्यसका प्रोसेस के हुन्छन् त्यसपछि हुँदा हुँदै हामी केमा गयौं भन्दा यसको रोल के छ त मोल्डिङमा भन्ने कुरा गर्यौं त्यो सँगसँगै ट्रान्सपोर्टेसन प्रब्लमहरुको कुराहरु के प्रब्लमहरु छन् त्यसको क्यारेक्टरिस्टिक्सहरु के छन् भन्ने कुराहरु पर्यौं त्यसपछि आएर चाहिँ हामीले आइटीएसहरुको सिम्पल ब्याकग्राउन्डहरुको कुरा गर्छौं र अन्तमा चाहिँ यो मोल्डिङ भन्ने च्याप्टरमा चाहिँ हामीले हेर्न खोजेको चाहिँ मोल्डिङ भनेकोमा केही न केही इस्यु हुन्छ आज हामी चाहिँ त्यो ट्रान्सपोर्टेसन मोल्डिङ गर्दा चाहिँ हामीले के कुरा विचार गर्नुपर्छ के इस्यु हुन्छ त्यो इस्यु एज अ एक्सपर्टलाई पनि हुन सक्छ धेरै 20 वर्ष 30 वर्ष 40 वर्ष काम गरेको मान्छेलाई पनि हुन सक्छ वा हामी केही समय बल्ल ट्रान्सपोर्ट सेक्टरमा इन्भल्भ भएको मान्छेलाई पनि हुन सक्छ भने ट्रान्सपोर्टेसन मोल्डिङ गर्दा के इस्यु हुन्छन् भन्ने कुरालाई चाहिँ हामीले आज हेर्न खोजेका छौं जसमध्ये हामीले पहिलो पार्ट केबाट सुरु गर्छौं त थ्योरी र डाटाबाट जस्तै हामी धेरै थ्योरीहरु पढ्छौं जस्तै हामीले ग्रीनसिल मोडल भनेर भनिरहेछौं जुन भनेको स्पिड र फ्लो बीचको लिनियर रिलेसनशिप तर त्यो लिनियर मात्रै हुँदैन कहिले कहिले चाहिँ हाम्रो नन लिनियर हुन्छ जस्तै लगायत्मिक हुन सक्छ होला एक्सपोनेन्शियल हुन सक्छ त्यो हिसाबले तिनीहरुलाई नाम दिएको छ हामीले अहिले नपढे तापनि ग्रीनसिल सँगै ग्रीनबर्ग अन्डरवुड भन्ने मोडल छ कुन थ्योरीबाट अगाडि बढ्ने त भन्ने हामीलाई जहिले पनि कन्फ्युजन हुन्छ त्यो थ्योरी लियौं कि त्यो थ्योरी लियौं दुईटा थ्योरीमा के हुन्छ भने एजुम्सन फरक हुन्छ एउटाले लिनियर रिलेसनशिप एजुम गर्छ अर्कोले नन लिनियर रिलेसनशिप एजुम गर्छ है कुन थ्योरी लिँदा कुन एजुम्सन हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ भने पहिलो हाम्रो गाह्रो भनेको थ्योरी के छ त कुन थ्योरीबाट अगाडि बढ्ने भन्ने नै समस्या हो त्यसपछि दोस्रो पार्टमा आउँदा चाहिँ हामीले त्यो थ्योरीबाट डाटा कसरी लिने त जस्तै हामीले डाटा कति लिने कसरी लिने डाटाको युज कसरी गर्ने भन्ने समस्या भयो हामीलाई कतिवटा डाटा लिनेबाट सुरु हुँदै डाटाको युज कसरी हुनेछ समस्या भने दुईटा कुरालाई यहाँ जोड्यौं भने रोल अफ थ्योरी एन्ड डाटा भने थ्योरी रिलेटेड पनि इस्यु हुने भयो र डाटा रिलेटेड पनि इस्यु हुने भयो अब त्यसलाई भित्र जाँदा हामीले के देख्छौं दुईटा तरिकाले मोडल बनाउँछौं एउटा ग्रीनसिल मोडल छँदैछ अब हामी त्यसलाई लिएर अगाडि बढ्ने भने चाहिँ थ्योरी एउटा छ थ्योरीबाट अगाडि बढ्ने भने त्यसलाई हामीले के भन्छ डिडक्टिभ अफ मोडल भन्छौं जसले केबाट सुरु गर्छ एउटा मोडल लिन्छौं मोडलबाट फिल्डबाट डाटा कलेक्ट ल्याएर हाम्रो नेपालमा त्यो मोडल ठीक छ कि छैन हाम्रो काठमाडौँ भ्यालीमा त्यो मोडल ठीक छ कि छैनबाट चेक गर्छौं भने डिडक्टिभ भनेको त्यस्तो प्रोसेस जसमा हामीले थ्योरीबाट सुरु गर्छौं थ्योरी भनेको कुनै मोडल होला त्यहाँबाट सुरु गर्छौं त्यसलाई चाहिने डाटाहरु के हुन् त भने चाहिँ यसमा स्पिड फ्लो र डेन्सिटी डाटा चाहिन्छ भने हामी त्यही हिसाबले डाटा ल्याउँछौं त्यस्तै अरुको लागि हामीले लेन अकुपेन्सीको कुरा स्पेसिङको कुरा चाहिन्छ भने त्यो डाटा ल्याउँछौं मोडलमा चाहिने डाटाहरु के छन् त्यो थाहा पाउँछौं त्यसपछि साइटमा गएर हामीले डाटा ल्याउँछौं भने त्यसलाई हामीले डिडक्टिभ मेथड भन्छौं थ्योरीबाट सुरु भयो होइन जस्तै सबै थ्योरीहरु त बनेका हुँदैन कति थ्योरी त हामीले नै बनाउन सक्छौं त्यसको लागि हामीले के गर्छौं भन्दा अब होइन काठमाडौँमा जाम हुने प्यारामिटरहरु यो हुन् विदेशमा भएको र नेपालमा भएको फरक छ भने फिल्डमा इन्टरसेक्सनमा अथवा कुनै बाटोमा गएर तिमीले डिफरेन्ट प्यारामिटर ल्याऊ जस्तै ट्रकको भोल्युम ल्यायो टेम्पोको भोल्युम ल्यायो टेम्पोको स्पिडको कुराहरु ल्यायो भने यस्ता कुराहरु फिल्डबाट डाटा ल्याउने डाटा ल्याएपछि हामीले अस्ति भनेको जस्तो रिग्रेसन एनालाइसिसहरु त्यसपछि आएर अरु कुनै किसिमको मोडलिङहरु गरेर हामीले नै मोडल डेभलप गर्छौं भने त्यसलाई इन्डक्टिभ भन्ने भयो अनि दुईटा टाइपको हुने भयो डिडक्टिभ कि इन्डक्टिभ भने चाहिँ समस्या अब यहाँ के भन्दा कहाँबाट सुरु गर्ने थ्योरी लिएर अगाडि बढौं कि म डाटा लिएर अगाडि बढौं भने पहिलो समस्या हामीलाई यहाँबाट सुरु हुन्छ थ्योरी भर्सेस डाटा थ्योरीबाट मोडल बनाएर हामी अगाडि जाने कि होइन फिल्डबाट डाटा ल्याउने भने यो एउटा समस्या हुन्छ यसको लागि चाहिँ केले असर गर्छ त तिमीले त्यो फिल्डमा कतिको काम गरेछौ कतिको एक्सपिरियन्स छौ तिमीले कति लिटरेचर पढेका छौ त्यसले तिमीलाई सपोर्ट गर्ने भने चाहिँ थ्योरीबाट अगाडि बढ्ने कि डाटाबाट अगाडि बढ्ने भन्ने पहिलो एउटा इस्यु अब त्योमा पनि अब हामीले के लिने डाटा के लिने त जस्तै हाउसहोल्ड क्यारेक्टरिस्टिक्समा के कुरा लिने जसले चाहिँ ट्रिपमा असर गर्छ जस्तै हामीले अस्ति भनेको छ हाउसहोल्ड साइज बढ्यो भने ट्रिप बढ्ने घट्ने होला भने हाउसहोल्ड साइजले फरक पार्ने रहेछ त्यसपछि इन्कम लेभल घरको इन्कम एनुअल इन्कम कति छ अथवा मन्थली इन्कम कति छ त्यसले असर गर्छ होला घरमा भेहिकल ओनरशिप छ कि नै घरमा 3 जना मान्छे हुनुहुन्छ 3 जनासँग बाइक छ भने एउटा किसिमको ट्रिप हुन्छ होला घरमा 3 जना मान्छे हुनुहुन्छ एउटा मात्रै बाइक छ भने एउटा किसिमको हुन्छ होला भनेपछि कुन लेभलको डाटा ल्याउने त भन्ने हाम्रो के हुन्छ भन्दा एउटा समस्या हुन्छ त्यसपछि
अझ हाम्रो देशमा भएको अर्को समस्या भनेको मानव कुनै रिसर्च गर्न सुरु गऱ्यौँ हामीले, सरले एकदमै मोटिभेट गर्नुभयो हामीलाई त्यो फिल्डमा रिसर्च गर्नलाई, अनि ल म पनि त्यो फिल्डमा रिसर्च गर्छु भनेर सुरु गऱ्यौँ। समस्या के हुने भन्दा हाम्रो डाटाबेस राम्रै छैन, कुनै पनि डाटाहरू मजाले पाइँदैन। भनेको हाम्रो नेपालमा डाटाबेस राम्रो नभएको हुनाले अलि रिसर्च गर्न अगाडि बढ्यौँ, यो पनि डाटा छैन भनेर हाम्रो नेपालको कन्टेक्समा मात्रै नभएर ग्लोबल्ली पनि कुनै पनि रिसर्चको लागि इनएडुकेट डाटा भएको एउटा मेजर समस्याको रूपमा आउँछ। अब डाटा भएन भने के गर्ने त भनेर हामीले एउटा अर्को समस्या भयो। मोडलको लागि डाटा चाहिन्छ, डाटा नै हाम्रो ठाउँमा छैन, सेकेन्डरी डाटा छैन, प्राइमरी लिनुपर्ने भयो। प्राइमरी लिनलाई धेरै टाइम लाग्ने भयो भने यो पनि अर्को इस्युको रूपमा हाम्रो कन्टेक्समा आउने भयो। त्यस्तै गरेर अर्को भनेको जुन अघि हामीले थ्योरिटिकल एउटा एजुम्सन लिएको थियौँ, काठमाडौँ भ्यालीमा चाहिँ प्रायः जसो घरहरूले के गर्छन् भन्दा चाहिँ हिँडेर यति ट्रिप गर्छौँ भनेर ल्याउँ। त्यो भ्यालु जुन भ्यालु आएको छ त्यो ललितपुरको भित्रको पाटन दरबार स्क्वायरमा त्यो एप्लिकेबल नहुन सक्छ, त्यो चाहिँ लगनखेल नजिकको अर्को ठाउँमा नहुन सक्छ, न्यु रोडमा नहुन सक्छ। भने कुन ठाउँमा हुनसक्छ, कुन ठाउँमा नहुन सक्छ भने चाहिँ हामीले लिएको एजुम्सन कसरी हामीले चाहिँ युज गर्ने त भनेर पनि अर्को चाहिँ एउटा इस्यु हुन आउँछ। त्यसपछिको अर्को पार्ट भनेको काठमाडौँको हरेक मान्छेलाई सोध्नुपर्ने हो हामी खास काठमाडौँमा कति पर्सेन्ट मान्छेले हिँडेर ट्रिप गर्छन्, कति पर्सेन्ट मान्छेले बाइकमा ट्रिप गर्छन्, कति पर्सेन्ट मान्छेले साइकलमा जान्छन्, कति कारमा जान्छन् भन्ने कुराको लागि हामीले चाहिँ हरेक घरमा सोध्न जानुपर्ने हो। जसरी हामी जनगणना गर्छौँ हरेक घरको मान्छेलाई चाहिँ सोध्न जानुपर्ने, तर हामी त्यो रियालिटीमा सोध्न सक्दैनौँ होला। भनेपछि अब हामीले के गर्नु, त्यो बेला स्याम्पलिङ गर्नु पर्यो। स्याम्पलिङ गर्ने भनेको टोटल पपुलेसनलाई कभर गर्न सकिँदैन। किन सकिँदैन भन्दा टाइम लिमिटेड भएर सकिँदैन होला, फाइनेन्सियल रिसोर्सले गर्न सकिँदैन होला। त्यो बेलामा सबै जनसङ्ख्यालाई नलिएर हामीले चाहिँ थोरै सङ्ख्यालाई लिने, थोरै सङ्ख्यालाई लिने भनेको स्याम्पलिङ गरेको भन्छौँ। त्यो पनि अर्को इस्यु हो, एकदमै थोरै ल्याउँ त्यसलाई रिप्रेजेन्ट नगर्ला भन्ने डर। जस्तै वडा नम्बर 34 भनेर अथवा 32 भनेर काठमाडौँ भ्यालीको कुरा गर्दैछौँ भने त्यो ठाउँमा 20,000वटा घर छ भने 20,000मा हामीले चाहिँ जम्मा 2-3टा घरले त स्याम्पललाई वडा नम्बर 32को डाटा यस्तो आयो भन्न मिल्दैन होला। भने धेरै कम ल्याउँ भने पनि स्याम्पलले रिप्रेजेन्ट गर्दैन कि भन्ने समस्या। बढी लिनलाई हामीले फाइनेन्सियलले गर्ने भने कतिवटा स्याम्पल लिने त र कुन एक्सटेन्टको डिटेलमा जाने भन्ने कुरा समस्या भयो। भने मोडलिङ गर्छु भनेर हामी लाग्दा समस्या कहाँबाट सुरु भन्दा कति डाटा कहाँ लिने, थ्योरी कुन लिनेबाट हामी सुरु हुन्छौँ समस्याको लेभल। भने मोडलिङ गर्दा आउने एउटा इस्युको रूपमा पहिलो भनेको डाटा र थ्योरीको कुराहरू पहिलो पार्टमा हाम्रो आयो। त्योमा पनि डिडक्टिभ र इन्डक्टिभ भन्ने कुरा जोड्यौँ हामीले। त्यसपछि हामी जान्छौँ हिजो भनेको मोडल स्पेसिफिकेसन, भने मोडल बनाउन सुरु, डाटा ल्यायौँ अरे हामीले एउटा एजुम्सन लिएर थ्योरी अगाडि बढ्यौँ, त्यसले फिल्डमा गएर सबै डाटा कलेक्सन गरेर लिएर आयौँ। भने अब त्यसपछिको हाम्रो काम भनेको चाहिँ मोडल बनाउने हो। मोडल बनाउनलाई पहिला हामीले के भनेको छ भन्दा कस्तो टाइपको स्ट्रक्चर बनाउने त, कस्तो फङ्सन बनाउने, लिनियर हो कि नन लिनियर हो बनाउने, अनि कुन कुन इन्डिपेन्डेन्ट भेरिएबल अथवा कुन कुन भेरिएबलहरूलाई लिने भन्ने समस्या लिएर आयो। भने चाहिँ अब हेर्दा चाहिँ हामीले डाटाबाट अगाडि बढ्यौँ, डाटा फिल्डबाट ल्याउने बेला अब हाम्रो काम भनेको चाहिँ कस्तो मोडल बनाउने, एकदमै सिम्पल बनाउने जसले चाहिँ जनरल पब्लिक लेभलले बुझोस्। हामीले चाहिँ वडा अध्यक्षलाई कन्भिन्स गर्नुपर्ने होला, मेयरलाई कन्भिन्स गर्नुपर्ने होला। सिम्पल स्ट्रक्चर बनाउने कि होइन हामी एकदमै डिटेल एडभान्स बनाउने जसले गर्दा यो एकदमै डिटेल भ्यालु आओस्, एकदमै डिटेल एनालाइसिस आओस् भनेर कम्प्लेक्सतिर जाने। फेरि समस्या के भने सिम्पल बनाउन सजिलो भयो हामीलाई, हामीले गर्न सक्छौँ। कम्प्लेक्स बनाउनको लागि हाम्रो एक्सपर्टिजले धान्छ कि धान्दैन, कम्प्लेक्स बनायो भने हामीले खोजेको डाटाहरू हामीले पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा समस्या। भने सिम्पलमा जाउँ, एकदमै डिटेल एनालाइसिस गर्न मिल्छ कि मिल्दैन, कम्प्लेक्समा जाउँ हाम्रो अहिलेको म्यान पावरदेखि लिएर फाइनेन्सियल कुराले धान्छ कि धान्दैन, अनि हाम्रो एक्सपर्टिजले त्यति गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हाम्रो मोडल स्ट्रक्चरमा आयो। रिकमेन्डेड के हुन्छ भन्दा एज फार एज पोसिबल सिम्पल मोडमा जाने, तर सबै प्यारामिटरलाई इन्क्लुड गर्ने। हामी एकदमै कम्प्लेक्स पार्टमा जान भन्दा पनि सिम्पल पार्टबाट एनालाइसिस सुरु गर्नुपर्छ भन्ने फन्डामेन्टलबाट सुरु गरौँ भन्ने पार्ट भयो एउटा। त्यसपछि अर्को हामीले यो पार्ट फेरि पनि गर्छौँ, त्यो ल्याएको डाटाबाट कुन फर्मले बेस्ट रिप्रेजेन्ट गर्छ। जस्तै लिनियर डाटामा हाल्ने हो कि, किनकि हामी त अहिले म्यानुअल मेथड मात्रै पढ्छौँ यसलाई, तर साइटमा गएपछि हरेक कुराको लागि म्याथमेटिकल मेथड प्रोबाबिलिटीमा पढेको तरिकाले चाहिँ वाइ इजिकल्स टु एमएक्स प्लस सी अथवा वाइको इजिकल्स टु एमएक्सको पावर एक्स, त्यो तरिकाले म्यानुअल मेथडले गर्दैनौँ। हामी केले गर्छौँ त एक्सलमा डाटा हाल्छौँ, त्यो डाटा हालिसकेपछि त्यसले लिनियर फर्ममा जाने कि नन लिनियर फर्ममा जाने भन्ने कुरा हामीले पत्ता लगाउँछौँ।
त्यसको लागि के गर्छौँ, एक्सेलमा चाहिँ हाम्रो रिग्रेसन एनालाइसिस भन्ने पनि पार्ट छ, ट्रेन्ड एनालाइसिस भन्ने पनि छ। त्योमा डाटा हालेपछि ट्रेन्ड एनालाइसिसमा आर स्क्वायर भ्यालुहरू हेर्छौँ। हायर भ्यालुमा जाने भयो हामीले भनेपछि योमा हामीले के पार्ट देख्यौँ भन्दा लिनियर फर्ममा जाने कि नन लिनियर फर्ममा जाने। जस्तै आर स्क्वायर भ्यालु दुइटैको बराबर आयो, 0.9 आयो अरे लिनियरको पनि नन लिनियरको पनि 0.9 नै आयो अरे। दुइटा बराबर आएपछि म कुन मोडललाई लिएर अगाडि बढ्ने त भन्ने समस्या भयो। भने सकेसम्म लिनियर धेरै जसोले सजिलोको लागि लिनियर गर्छन्, तर होइन एकदमै डिटेल गर्नुपर्ने छ भने नन लिनियरतिर जानुपर्ने होला। भने लिनियर लिने कि नन लिनियर लिने भन्ने पनि अर्को इस्युको रूपमा आयो। त्यसपछि हामी अर्को भेरिएबल भनेको हिजो भने जस्तै इन्डिपेन्डेन्ट भेरिएबलहरू, हाउसहोल्ड साइज, इन्कम, भेहिकल ओनरसिप, नम्बर अफ वर्कर भन्ने जुन इन्डिपेन्डेन्ट भेरिएबल भनेछौँ, त्यो मध्येमा कुन कुन इन्डिपेन्डेन्ट भेरिएबललाई युज गरेर मोडल बनाउने त? धेरैलाई युज गरौँ, हामीले कम्प्लेक्स मोडल आउँछ। माथि भने जस्तो कम्प्लेक्स भर्सेस सिम्पलरमा जाने भयो। माथिबाट सिम्पल मोडल युज गर्छु भनेछौँ, तर चाहिँ होइन, यसले पनि असर गर्छ। हाउसहोल्ड साइडमा मात्रै असर गर्दैन, हामीलाई इन्कमले असर गर्छ। इन्कम मात्रले असर गर्दैन, हामीलाई भेहिकल ओनरसिपले पनि असर गर्छ भन्ने छ भने हामीले के गर्नु पर्यो? धेरै भ्यारिएबल लिनु पर्यो। धेरै भेरिएबल लिनु भनेको फेरि कम्प्लेक्स हुन आउँछ। चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा यो मोडलिङ गर्ने बेला अर्को इस्यु आउने पार्ट भनेको थ्योरी र डाटाको इस्यु सँगसँगै अर्को कस्तो टाइपको मोडल बनाउने, सिम्पल बनाउने कि कम्प्लेक्स बनाउने, त्यो भन्ने कुरा आउँछ। त्यसलाई पनि असर गर्ने प्यारामिटर भनेको हाम्रो एक्सपिरियन्स कतिको छ, हाम्रो एक्सपर्टिज कतिको छ, हामीसँग टुल्स एभाइलेबल छ कि छैन, हामीसँग भिसिम जस्ता सफ्टवेयरहरू छन् कि छैनन्, हामीसँग चाहिँ ट्रान्सक्याट जस्ता सफ्टवेयरहरू छन् कि छैनन् भन्ने कुराले डिपेन्ड हुने भयो। त्यसपछि कस्तो टाइपको फङ्सनमा जाने, लिनियरमा जाने कि कम्प्लेक्स नन लिनियरमा जाने, नन लिनियरभित्र पनि लगायततिर जाने कि एक्सपोनेन्सियलतिर जाने कि पोलिनोमियलतिर जाने भन्ने पनि अर्को इस्यु हुन आयो। त्यसपछि आएर भेरिएबल, कुन कुन भेरिएबललाई समेटेर हामीले मोडल बनाउने त, र त्यो भेरिएबलको युज कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले यो अर्को इस्यु हुन आउँछ। भने यति कुराहरू हामीले दिमागमा राख्नु पर्यो। त्यसपछि मोडल पनि बनायो अरे भने हामी यो इन्डिपेन्डेन्ट भेरिएबललाई नन लिनियर युज गर्ने अरे भनेर हामी सोच्यौँ। त्यसपछि मोडल क्यालिब्रेसनमा जानु पर्यो। क्यालिब्रेसन भनेको के भन्दा फिल्डबाट ल्याएको डाटाबाट हामीले चाहिँ मोडल बनाउने। त्यो मोडल बनाउने बेलामा हामीले के हुनु पर्यो भन्दा के हेर्छौँ, त्यही आर स्क्वायर भ्यालु पनि हेर्छौँ होला, टी टेस्ट, जेड टेस्ट, का स्क्वायर टेस्ट जस्ता हामीले चाहिँ स्ट्याटिस्टिकल चेक पनि गर्छौँ। त्यो चेक गर्दा गर्दै के हुन्छ भन्दा फिल्डबाट ल्याएको डाटा कहिले कहिले 100% एकुरेट नहुन सक्छ, जसले गर्दा हामीले बनाएको मोडल ठिक नहुन पनि सक्छ। त्यो पनि अर्को समस्या हो। त्यसै भ्यालिडेसन गर्नु पर्यो। भने हामीले एउटा मोडल बनायौँ जसको आर स्क्वायर भ्यालु पनि राम्रो आयो, टी टेस्ट, जेड टेस्टदेखि सबै कुरा राम्रो आयो, तर त्यो चाहिँ काठमाडौँ भ्यालीमा बनाएको मोडल पोखरामा युज गर्न मिल्छ कि मिल्दैन, अथवा बुटोलमा युज गर्न मिल्छ कि मिल्दैन, अथवा विराटनगरमा युज गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ हामीले के गर्नु पर्यो भने त्यो पार्ट चेक गर्नु पर्यो। त्यो चेक गर्नलाई हामीले के गर्नु पर्यो, मोडललाई भ्यालिडेट गर्नु पर्यो। अघि क्यालिब्रेट भएको मोडल ठिक छ कि छैन र अरू ठाउँमा युज गर्न मिल्छ कि मिल्दैन भनेर हामीले चाहिँ मोडललाई टेस्टिङ गर्नुपर्छ। टेस्टिङ गर्ने बेलामा धेरै कुराहरू लिनु पर्यो। काठमाडौँको इकोनोमिक ग्रोथ र विराटनगरको इकोनोमिक ग्रोथ फरक होला, काठमाडौँको पपुलेसन र भुटोलको पपुलेसन फरक होला, काठमाडौँको रजिस्टर भेहिकल र हाम्रो पोखराको रजिस्टर भेहिकल फरक होला। भने डिफ्रेन्ट अल्टरनेटिभहरू के हुन सक्छन् भने त्यसलाई असर गर्ने प्यारामिटर के हुन्छन् र एजुम्सन के हुन्छन्। यहाँको मान्छेले धेरै चाहिँ वर्किङ ट्रिप गर्छ, त्यसपछि पोखराको मान्छेले चाहिँ कम वर्किङ ट्रिप गर्छ, काठमाडौँमा बिजनेस ट्रिप धेरै हुन्छ, विराटनगरमा बिजनेस ट्रिप कम हुन्छ। त्यस्ता टाइपको धेरै एजुम्सनहरूलाई राखेर हामीले के गर्नु पर्यो भन्दा मोडललाई भ्यालिडेट गर्नु पर्यो। त्यो गर्नलाई कुनै एउटा एजुम्सनहरू विराटनगरको कुनै एउटा सिनारी हाम्रो दिमागमा आएन, त्यो छुटायौँ भने हामीले बनाएको मोडल ठिक नहुन सक्छ र त्यसलाई युज गर्न नमिल्ने हुनसक्छ। तसर्थ इस्यु केमा भयो भने डाटा पनि 100% एकुरेट छ, हामीले बनाएको मोडल स्पेसिफिकेसन पनि 100% एकुरेट छ, क्यालिब्रेसन पनि एकदमै राम्रो तरिकाले गरेछौँ, तर पनि युज गर्नु भन्नुभन्दा अगाडि जुन गरिने भ्यालिडेसन प्रोसेस हो त्योमा हामीले केही सर्टेन एजुम्सनहरू राम्ररी लिएनौँ। सर्टेन हामी त्यो विराटनगरमा हामीले सुनेको मात्रै छौँ, हामी काठमाडौँमा बसेर विराटनगर सिम्पल स्टडी गरेर एनालाइसिस गर्न खोज्यौँ भने त्यो पार्ट मिसिङ हुनसक्छ होला। त्यो कुनै एउटा मिसिङ पार्टले पनि हामीले मोडलले दिने रिजल्ट गलत हुनसक्छ। भने यो पनि अर्को इस्युको रूपमा हाम्रो पार्टमा आउँछ। त्यसपछि मोडल पनि बनायौँ, त्यसलाई चाहिँ हामीले के गर्नु, फोरकास्टिङ गर्नु पर्यो। आजको लागि भएर 10 वर्षपछि यति हुन्छ, 20 वर्षपछि यति हुन्छ भनेर प्रोजेक्सन गर्नु पर्यो। र जुन सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो मोडलको काम भनेको, जस्तै काठमाडौँमा फ्लाइओभरको कुरा गर्दैछौँ भने आजको भोलि त चाहिने होइन, अबको 5 वर्षपछि चाहिने हो कि 20 वर्षपछि चाहिने त्यो हेर्नु पर्यो।
काठमाडौँमा हामी चाहिँ के को कुरा गर्दैछौँ भने मोनो रेल मेट्रो रेलहरूको कुरा गर्दैछौँ। आज त धानिरहेको छ, तर हामीले किन गर्दैछौँ भन्दा 15 वर्ष 20 वर्षपछि अहिलेको पपुलेसन जुन ग्रोथ भइरहेको छ त्यसलाई धान्दैन भनेर हामीले भविष्यलाई गर्ने हो। त्यसपछि आएर त्यही हामी नागढुङ्गा टनलको कुरा गर्दैछौँ। अहिलेको पपुलेसन पनि एकदमै बढिरहेको छ, त्यही नागढुङ्गामा जाम हुन्छ। त्यो जाम अहिले त यस्तो छ भने अबको 2 वर्ष 3 वर्षपछि त धेरै बढ्छ। भनेपछि हामीले टनल किन गर्यौँ भने त्यही जामलाई चाहिँ मान्छेको ट्राभल टाइमलाई सेभिङ गर्नलाई गर्यौँ। तसर्थ के बुझ्यौँ भन्दा हामीले अहिलेको डाटालाई फ्युचरमा प्रोजेक्सन गर्नुपर्छ अथवा फोरकास्ट गर्नुपर्छ भने त्यो एउटा इस्यु भयो। प्रोजेक्सन गर्ने बेलामा चाहिँ काठमाडौँको मानव अहिले सङ्घीयता छ, अनि पोखरामा गण्डकी प्रदेशमा भनौँ अथवा कर्णाली प्रदेशमा भनौँ अथवा सुदूरपश्चिम प्रदेशमा त्यहाँ एकदमै इकोनोमिक ग्रोथ भयो अरे। चाइनासँग मानव सुदूरपश्चिममा र त्यसपछि कर्णालीमा चाइनासँगको नाका खुल्यो अरे, जसले गर्दा चाइनाबाट ट्रेड हुने भयो भने त अरू ठाउँबाट त्यहाँको मान्छेहरू त्यतै बस्ने भयो, काठमाडौँ आउँदैन। जस्तै मेरै इक्जाम्पल लिन्छु भने म कर्णालीबाट काठमाडौँ किन आएँ भन्ने बेलामा म जब +2 गर्न लागेँ त्यो बेलामा हाम्रोमा साइन्स कलेज थिएन। त्यसपछि इन्जिनियरिङ गर्ने बेलामा पनि हाम्रोमा यहीँ भयो र अपर्च्युनिटी पनि काठमाडौँमा देखेर म कर्णाली गएन। अब बिस्तारै कर्णालीमा चाहिँ धेरै अपर्च्युनिटीहरू आए, ट्रान्सपोर्टेसन इन्जिनियरिङका पनि धेरै एक्सपर्ट काम गर्न मिल्ने कामहरू आए। त्यसै युनिभर्सिटीहरूमा पनि एमएससी इन ट्रान्सपोर्टेसन इन्जिनियरिङ आयो भने म काठमाडौँ छोडेर चाहिँ म आफ्नो ठाउँमा जान्छु होला। त्यस्तै कुरा अरू मान्छेहरूमा पनि लागु हुन्छ भने डिसेन्ट्रलाइजेसन भएर सबै मान्छेहरू चाहिँ आफ्नो ठाउँमा गयो भने काठमाडौँमा जुन भनेको अघि पपुलेसन ग्रोथ हुँदैन। पपुलेसन ग्रोथ भएनन् भने हाम्रो के हुन्छ हाम्रो डिमान्ड त्यति नचाहिने होला। तर जुन किसिमको अहिले काठमाडौँमा बढिरहेको छ त्यो हिसाबले हामीले मेट्रो फ्लाइओभर चाहिन्छ भन्यो भने यसमा पनि एजुम्सन लुकेको छ नि फोरकास्टिङ गर्दा। पपुलेसन ग्रोथ बढ्छ, भेहिकल ग्रोथ बढ्छ, डिसेन्ट्रलाइजेसन चाहिँ त्यति राम्ररी हुँदैन, जति मान्छे आएका छन् काठमाडौँमै बस्छन्। यस्ता एजुम्सनले हामीले फोरकास्टिङ गरेका हुन्छौँ। कुनै एजुम्सन पनि गलत भयो भने हामीले गरेको फोरकास्टिङ गलत हुन्छ र भनिन्छ पनि डिफेन्स साइन्टिस्टहरूले पनि के भन्नुहुन्छ भन्दा एभ्री फोरकास्टिङ इज रङ भनेरबाट सुरु गर्नुहुन्छ। तर मोर रिलायबल फोरकास्टिङ कसले दिन्छ त्यसलाई हामीले एडप्ट गर्नुपर्छ है भनेर हाम्रो सिम्पल कुराहरू जोड्नुहुन्छ र हामीले मोडलिङ गर्दा पनि त्यो कुरालाई दिमागमा राख्नु पर्यो। के राख्नु पर्यो भन्दा अहिले फ्युचर कन्डिसन कस्तो हुनसक्छ भने एउटा मात्र नभए धेरै फर्मबाट जानु पर्यो। इकोनोमिक ग्रोथको कुरा हेर्नु पर्यो, त्यसपछि पपुलेसन ग्रोथको कुराहरू हेर्नु पर्यो, त्यसपछि आएर हाम्रो काठमाडौँकै कुरा गर्छौँ निजगढ र फास्ट ट्र्याक दुईटाको कनेक्टिभिटीको कुरा हेर्नु पर्यो। यस्ता कुराले गर्दा चाहिँ काठमाडौँमै मान्छे बढिरहेछन् भन्ने एउटा एजुम्सन हुनसक्छ। अथवा होइन हामी चाहिँ हरेक प्रदेशमा यस्तो किसिमको इन्फ्रास्ट्रक्चर डेभलप गर्छौँ जसले गर्दा काठमाडौँमा मान्छे बसिराख्नु पर्दैन, उनीहरू आफ्नो ठाउँमा जान सक्छ। त्यो किसिमले हामीले गऱ्यो भने त्यही किसिमको प्रोजेक्सन हुन्छ। तसर्थ फ्युचर ट्राभल डिमान्ड प्रोजेक्सन गर्ने सबैभन्दा कम्प्लिकेटेड हो। त्यो कुरा एज अ एक्सपर्ट म 20 वर्ष काम गरेको र मेरो साथी 20 वर्ष काम गरेको दुईटा साथीले फरक किसिमले एउटा रोडको अपग्रेडिङको लागि एस्टिमेट अथवा प्रोजेक्सन गर्दैछन् भने पनि दुईटाको डाटा फरक आउँछ। दुईटैले एकदमै एक्सटेन्सिभली काम गरेका छन्। 20 वर्ष उनीहरूको प्रोजेक्सनमै काम गरे, फोरकास्टिङमै काम गरे, तर दुईटाको डाटा फाइनल आउटपुट हेऱ्यो भने दुईटाको डाटा कहिले पनि इक्वल आउँदैन। किन भन्दा दुईटाले लिएको एजुम्सन फरक पर्न आउँछ, दुईटाले गर्ने मेथोलोजी फरक पर्न आउँछ, दुईटाले लिएको चाहिँ फ्युचर काठमाडौँ भ्यालीको जुन भिजन गरेका छन् त्यो भिजन फरक हुनसक्छ। तसर्थ फोरकास्टिङ गर्ने भनेको एउटा अर्को इस्युको रूपमा आउँछ। र त्यसपछिको अर्को भनेको सबै यिनी कुरा केसँग रिलेटेड भयो भन्दा मेरो एक्सपिरियन्स, मैले यो सेक्टरमा कति काम गर्छु। एमएससी इन ट्रान्सपोर्टेसन इन्जिनियरिङमा भएको 20 वर्ष भएको मान्छे र एमएससी इन ट्रान्सपोर्टेसन इन्जिनियरिङमा पढेको 5 वर्ष भएको मान्छेमा फरक हुन्छ। तर त्यो 20 वर्ष भएको मान्छेले सधैँ डिजाइन मात्रै काम गर्यो, रोड डिजाइन गर्यो, स्मार्ट रोडबाट रोड डिजाइन गरेको छ भने ऊ भन्दा त त्यही 5 वर्ष चाहिँ ट्राफिक एनालाइसिस गरेको मान्छेलाई धेरै नलेज हुन्छ। मान्छे हामीले यो कहाँबाट थाहा पाउँछौँ त इन्टरप्रिटेसन फोरकास्टिङ गर्ने कुरा भनेको एउटा जजमेन्ट हो भने यसरी बढ्छ है भने जुन दिमागमा जजमेन्ट आउँछ त्योबाट डिपेन्ड हुन्छ। त्यो जजमेन्ट कहाँबाट डिपेन्ड हुन्छ भन्दा हाम्रो एक्सपिरियन्स कति सेक्टरमा नेपालमा कति काम गऱ्यौँ। नेपाल जस्तै म नेपालमा नभएर 1 वर्ष चाहिँ इन्डियाको कुनै एउटा सिटी जुन नेपालसँग मिल्छ अरे त्यो सिटीमा गएर काम गर्ने होला, अथवा होइन म बङ्गलादेशमा गएर काम गरेँ भने त मलाई चाहिँ विदेशको पनि कसरी ग्रोथ भइरहेको छ त्यो ट्रेन्ड थाहा पाउँछु। र नेपालमा आएर होइन यो चाहिँ अहिलेको नेपाल भनेको 10 वर्ष अगाडिको बङ्गलादेशको कुनै एउटा सिटी अथवा इन्डियाको कुनै एउटा सिटी सँग कम्प्याटेबल हुने रहेछ। 10 वर्षपछि त दुईटा करिब उस्तै हुन्छ भने अहिलेको त्यहाँको सिनारियो र नेपालको 10 वर्षपछिको सिनारियो सेम हुन्छ है भनेर हामीले थाहा पाउँछौँ। त्यो थाहा पायो भने हामीले जजमेन्ट गर्न पनि सजिलो हुन्छ। तसर्थ फोरकास्टिङ गर्नु भनेको सबैभन्दा कम्प्लिकेटेड इस्यु हो।
र कुनै एउटा सडक विभागमा हाम्रो प्रेजेन्टेसन गर्दैछौँ भने चाहिँ मैले गरेको प्रोजेक्सनलाई अर्कोले क्वेसन मार्क मजाले गर्नुहुन्छ र त्यसलाई डिफेन्ड गर्नलाई हाम्रो एजुम्सन हुन्छ, मैले यो एजुम्सन लिएर चाहिँ फोरकास्टिङ गरेको जसले गर्दा यो भ्यालु आउँछ। होइन, यदि यो भ्यालु चाहिँ मैले लिएको एजुम्सन यो फरक पर्न गयो भने हाम्रो प्रोजेक्सनको भ्यालु पनि फरक पर्छ भने हामी चाहिँ जस्टिफिकेसन हुनु पर्यो आफ्नो पार्ट। र यो पार्ट सबैभन्दा कम्प्लेक्स पार्ट पनि हो र नेपालको कन्टेक्समा चाहिँ प्रोजेक्सन फोरकास्टिङ गर्ने एक्सपर्टिज पनि कम भएको हुनाले हामीले मोडलिङलाई वान अफ द इम्पोर्टेन्ट टपिक भनेर पनि जोडेका छौँ। यसको लागि हाम्रो एक्सपिरियन्स चाहिन्छ। हाम्रो एक्सपिरियन्स कसरी हुन्छ भने त्यही फिल्डमा काम गर्दैन र जुन रिसर्च भनिरहेको छौँ हामीले त्यो सिम्पल रिसर्चहरू गर्ने पार्ट भने पनि त्यही एक्सपिरियन्स गेन गर्नलाई। भने ब्याचलरमा पढेको मान्छे केही साथीहरूसँग जस्तै अघि एकजनाले जियोटेकको रिसर्च गर्दै गरेको मान्छे र केही पनि रिसर्च नगरेर चाहिँ ब्याचलर भ्यायो, ब्याचलरमा पनि डिजाइन मात्रै गर्यो र मास्टर जोइन गरेको भन्दा मास्टर जोइन गरेर ऊ 2 सेमेस्टर पढेको भए पनि ऊ भन्दा ब्याचलर भ्याएको एउटा साथी जसले रिसर्चमा गरेछ भने उसँग बढी नलेज हुन्छ, किन भन्दा उसले एक्सपिरियन्स गेन गर्यो। तसर्थ हामीले मोडलिङमा पनि त्यो एक्सपिरियन्स गेन गर्नको लागि रिसर्च गर्नुपर्छ भन्ने कुरा जोड्यौँ। त्यसपछिको अर्को पार्ट भनेको नामैले भनेको छ एग्रिगेट। त्यो एग्रिगेट भनेको हामीले बुझ्ने ढुङ्गाहरू होइनन्। एग्रिगेट र डिसएग्रिगेट भनेर दुईटा मोडल छन्। नामैले भने चाहिँ एग्रिगेट भनेको एकै ठाउँमा ल्याउने, डिसएग्रिगेट भने छुट्टा छुट्टै तरिकाले गर्ने। भनेपछि हामीले मोडल गर्दा चाहिँ कुन मोडल युज गर्ने त, एग्रिगेट मोडलिङ गर्ने कि डिसएग्रिगेट मोडलिङ गर्ने भन्ने पनि समस्या भयो। अब यो दुईटा टर्म हामीले चाहिँ अलिकति पढेका छौँ। कहाँ भन्दा 5th जेनेरेसन मोडलिङ पढ्ने बेलामा एउटा रिग्रेसन मोडल पढ्यौँ, एउटा क्याटेगोरी एनालाइसिस अथवा क्रस क्लासिफिकेसन भन्ने दुईटा मोडल पढ्यौँ। यसरी हेर्दा रिग्रेसनमा हामीले के गर्यौँ, यता हाउसहोल्ड साइज थियो, उता चाहिँ हाम्रो ट्रिप थियो। भनेपछि हाउसहोल्ड साइजको र ट्रिप बिचको रिलेसनसिप हेऱ्यो भने सबै टाइपको दुईवटा घर भएको, दुईजना मेम्बर भएको घरलाई एउटै क्याटेगोरीमा राख्यौँ। तर के हुनसक्छ, दुईजना मेम्बर भएको घरमा पनि एउटा लो इन्कम भएको घर हुनसक्छ, एउटा हाई इन्कम भएको घर हुनसक्छ। त्यसलाई एभरेज गर्न मिल्छ कि मिल्दैन त्यो हेर्नु पर्यो। दुईजना मेम्बर भएको एउटा पनि बाइक नभएको घर हुनसक्छ र दुईजना मेम्बर भएर एउटा बाइक भएको घर हुनसक्छ। त्यसकोलाई एभरेज गर्न मिल्छ कि मिल्दैन हेर्नु पर्यो। दुईजना मेम्बर भएको, दुवैजना कामदार भएको भने काम गर्ने मान्छे भएको घर छ अरे एउटा, अर्को दुईजना मेम्बर भएको, दुवैजना स्टुडेन्ट छन् रे भने त्यो बेलामा कस्तो हुन्छ भन्ने कुरा हेर्नु पर्यो। भने हामीले एभरेज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि इस्यु भयो। एभरेज गरेर राखौँ सजिलो हुन्छ हामीलाई एनालाइसिस गर्न, एभरेज नगरौँ कम्प्लेक्स हुन्छ। भने एग्रिगेटले के गर्छ भन्दा दुईजना मेम्बर भएको घर सबै टाइपको घरलाई एकै ठाउँमा राखेर हामीले रिग्रेसन एनालाइसिस गऱ्यौँ, जुन भनेको हाम्रो एग्रिगेट मोडलिङ भयो, जसको फाइदा भनेको चाहिँ हामीलाई एनालाइसिस गर्नलाई सजिलो भयो। तर समस्या भनेको के भयो भन्दा मानौ त्यो मोडल युज गरेर हामीले चाहिँ अर्को ठाउँमा गर्दैछौँ, काठमाडौँ भ्यालीको युज गरेर काठमाडौँ भ्यालीमा इन्कम लेभल हाई भएकोबाट मोडल बनायौँ र हामी चाहिँ कुनै ठाउँमा मानौ सुर्खेतको एउटा ठाउँमा गयौँ जुन ठाउँमा चाहिँ हाम्रो पार्टमा चाहिँ लो इन्कम भएको त्यही दुईजना मेम्बर भएको हो, तर काठमाडौँभन्दा धेरै लो इन्कम भएको परिवार रहेछ भने हामीले अघि बनाएको मोडल फरक पर्न सक्छ। तर जुन बेलामा हामीलाई चाँडो गर्नुपर्ने हुन्छ त्यो बेला हामीले एग्रिगेट मोडलिङ गर्नु पर्यो। तसर्थ एग्रिगेट मोडलिङ भनेको सबै क्यारेक्टरिस्टिकहरूलाई एकै ठाउँमा मर्ज गर्ने। जस्तै कुनै ठाउँको पपुलेसन यति छ भने वडा नम्बर 1 मा यति पपुलेसन, वडा नम्बर 2 मा यति पपुलेसन, 3 मा यति पपुलेसन छ भनेर मोडल बनायो भने वडा नम्बर 4 मा यति पपुलेसन छ भने थाहा पायौँ भने त्यति पपुलेसन कति ट्रिप निकाल्छ भन्ने हामीले मोडलबाट निकाल्न सक्यौँ। तर त्यो गर्ने कि नगर्ने भन्ने पनि इस्यु भयो, किन भन्दा वडा नम्बर 1, 2 भनेको एकदमै पहाडतिरको थिए भने वडा नम्बर 3 र 4 भनेको हाम्रो चाहिँ एकदम बजार बस्ती बजार भएको ठाउँको होला भने 1 र 2 मा हुने ट्रिप क्यारेक्टरिस्टिक्स र 3 र 4 मा हुने फरक पर्छ भने त्यो कुरालाई गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा डिसएग्रिगेट मोडलिङतिर जानु पर्यो। भने एग्रिगेटले सबैलाई एकै ठाउँमा ल्याउँछ जसले गर्दा हामीलाई गर्न सजिलो हुन्छ, तर एट द सेम टाइम ऊ के हुन्छ भन्दा अलिकति फ्लेक्जिबल हुँदैन। भने डाटा चेन्ज भए अनुसार कस्तो हुन्छ भन्ने कुरा भएन, इनएक्युरेट कुराहरूको कुरा आयो हाम्रो। र तसर्थ हामी केतिर जानु पर्यो भने डिसएग्रिगेट मोडलिङतिर जानु पर्यो, जसको सिम्पल इक्जाम्पल फेरि सम्झ्यौँ हामी, डिटेलमा त हामी आइ पनि हाल्छौँ पछि। क्याटेगोरी एनालाइसिस गर्दा हामीले के पढेको थियौँ भन्दा नम्बर अफ हाउसहोल्ड, दुईजना मेम्बर भएको र भेहिकल ओनरसिप एउटा पनि नभएको र एउटा भएको घरको चाहिँ यतिवटा घर चाहिँ दुईजना मेम्बर भएर एउटा पनि बाइक नभएको अथवा एउटा पनि कार नभएको घरहरू एउटा लोकालिटीमा 200 200वटा घर छन् रे। 200वटा घरबाट चाहिँ कतिवटा ट्रिप निक्लिन्छ भन्दा 500वटा ट्रिप निक्लिन्छ भने एउटा घरबाट 2.5वटा ट्रिप निक्ल्यो। 200वटा घरले 500 ट्रिप निकाल्यो भने 500 डिभाइड बाई 200 गर्दा हाम्रो 2.5 के भयो भन्दा एउटा घरबाट निक्लिएको ट्रिप कस्तो भन्दा दुईजना मेम्बर भएको र घरमा एउटा पनि बाइक नभएको घरले निकाल्यो। अब त्योभन्दा अझ डिटेल गयौँ हामीले
दुईवटा घर भएको र एउटा मात्र बाइक भएको घर कति रहेछन् भने 100 वटा घर रहेछन्। त्यति घरले कतिवटा ट्रिप निकाले भन्दा 300 वटा ट्रिप निकाले भनेपछि एउटा घरबाट कति निक्ल्यो 3 निक्ल्यो। अनि त्यही अघिको र अहिलेको कम्पेयर गर्छौँ भने दुईवटा मेम्बर भएको र एउटा पनि बाइक नभएको घरले एभरेजमा एउटा घरले 2.5 ट्रिप निकालेको छ र दुईजना मेम्बर भएको र एउटा बाइक भएको घरले एभरेजमा 3 ट्रिप निकालेको छ पर डे। भने हामीले यहाँबाट पनि के देख्छौँ भन्दा नम्बर अफ भेहिकल ओनरसिप बढ्दै गएपछि ट्रिप त चेन्ज हुने रहेछ भने चाहिँ हामीले हरेकलाई एकै ठाउँमा ल्याउन हुँदैन, छुट्टा छुट्टै गर्नुपर्छ भन्यो, जुन भनेको डिसएग्रिगेट मोडलिङ। र यसको लागि हामीलाई के चाहियो भन्दा धेरै स्किल चाहिने भयो। र कुन कुन मोडल युज गर्ने त हामीले चाहिँ क्रस क्लासिफिकेसन भन्ने पढ्यौँ, त्यो बाहेक अरू कस्ता टाइपको मोडलहरू हुन्छन् भन्ने कुरा पनि कम्प्लेक्स भएको हुनाले हामीले केतिर जान्छौँ भन्दा प्राय एग्रिगेटतिर गएको पाउँछौँ, किन सजिलो हुन्छ, एकै ठाउँमा ल्याएर गर्नु सजिलो। तसर्थ फेरि विचार के गर्नु पर्यो भन्दा त्यो पार्टलाई चाहिँ डिसएग्रिगेट गर्यो भने मोर रिलायबल रिजल्ट आउँछ होला। र फेरि एग्रिगेट गर्ने बेलामा पनि कसरी एग्रिगेट गर्ने त? ऱ्यान्डमली सबैको एभरेज लिएर गर्ने कि होइन यो ठाउँमा यस्ता टाइपको जनसङ्ख्या यति छन्, जस्तै लो इन्कम भएको यति छन्, त्यसलाई प्रोपोर्सनेट गर्ने भन्ने कुरा पनि इस्यु हुन्छ। भने डिसएग्रिगेट गरौँ कम्प्लेक्स नआउँछ, एग्रिगेट गरौँ, एग्रिगेट गर्ने बेला कसरी एग्रिगेट गर्ने त? सिम्पल एभरेज गर्ने कि स्ट्राटिफाइड गरेर हामीले प्रोपोर्सनल बेस एभरेज गर्ने कि भन्ने पनि इस्यु हुन आयो। र यसको एन्सर पनि हामीले खोज्नुपर्छ। त्यसपछि अर्को भनेको क्रस सेक्सनल एन्ड टाइम सिरिज। यसलाई अर्को नाम भन्दा क्रस सेक्सनल एन्ड लङ्गिट्युडनल। जस्तै सर्वेकै इक्जाम्पल लिउँ, हामीले सर्वेमा एल सेक्सन र क्रस सेक्सन, लङ्गिट्युडनल सेक्सन र क्रस सेक्सन पढ्यौँ। लङ्गिट्युडनल भनेपछि के भन्दा 20 मिटरमा अथवा 15 मिटरमा उसको चाहिँ चेन्जेस कति के अरे इलिभेसनहरू कति छन् भन्ने गयो। 0मा गयो, 0बाट 40, 20, 40, 60, 80 हुँदै गयो। त्यो भनेको हाम्रो टाइम सिरिज भयो। टाइम सिरिजले के दिनु त? ओभर पिरियड अफ टाइम अथवा ओभर पिरियड अफ लेन्थ कति चेन्ज हुन्छ भन्ने कुरा आएर 2010मा यति, 2011मा यति, 12मा यति भन्दा अहिले 2020मा आउने बेला कति हुन्छ त भन्ने कुरा चाहिँ हाम्रो टाइम सिरिजमा गयो, जुनको अर्को टर्म भनेको लङ्गिट्युडनल पनि हो। र क्रस सेक्सन भनेको हामीले के गर्छ भन्दा त्यही 20 मिटरवाला चेनेजको अथवा 40 मिटर चेनेजको दायाँ र बायाँ जान्छौँ भनेको कुनै एउटा पोइन्ट अफ टाइमको दायाँ र बायाँ जाने भनेको क्रस सेक्सनल हो। भने कुनै एउटा स्टार्टिङ पोइन्टदेखि अहिलेसम्मको एनालाइसिस गर्दै आउने भनेको चाहिँ टाइम सिरिज हो। अब हामीले गर्ने के त? क्रस सेक्सनमा जाने कि टाइम सिरिजमा जाने भन्ने पनि अर्को हाम्रो लागि इस्यु हुन आयो। जस्तै क्रस सेक्सन कुन बेलामा गर्छौँ भन्दा मानव आज र भोलि भनेकोलाई चाहिँ टाइम भेरी होइन, 1-2 दिनलाई हामीले टाइम भेरी भएको मान्दैनौँ। त्यो बेलामा आज चाहिँ पेट्रोलको प्राइस चाहिँ 100 थियो, भोलि पेट्रोलको प्राइस 200 भयो भने मान्छेको बिहेभियर त चेन्ज हुन्छ नि। भनेको एउटा पोइन्ट अफ टाइममा चाहिँ कुनै एउटा पोलिसी इन्टरभेन्सन ले गर्दा कस्तो चेन्ज भयो, जस्तै यहीँ पेट्रोल प्राइसको कुरा गरेको छ, त्यो पेट्रोल प्राइसको इम्प्याक्टले गर्दा कस्तो चेन्ज भयो भन्ने कुरा दायाँ कुनै पोइन्टको दायाँ र बायाँ भनेको कुनै एउटा पोलिसी ल्याउनुभन्दा अगाडि र पोलिसी ल्याइसकेपछिको एनालाइसिस गर्ने भनेको क्रस सेक्सनल एनालाइसिसको कुरा आयो भने हामीले चाहिँ होइन 2010 पोलिसी चेन्जसँग मतलब गरेन, हामी चाहिँ ट्रेन्ड एनालाइसिस गऱ्यौँ। 2010, 11, 12 हुँदै एउटा ग्राफ बनायौँ, ग्राफबाट गर्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो टाइम सिरिज। भने चाहिँ अब हामी टाइम सिरिजतिर जाने कि होइन 2021 तिर चाहिँ गभर्मेन्टले केही न केही नयाँ पोलिसी ल्याउँछ, पोलिसी ल्याएपछि हामीले चाहिँ प्राइभेट भेहिकलहरू निरुत्साहित हुन्छन् र ट्राफिक जाम घट्छ भन्नेतिर सोच्ने कि होइन जुन किसिमले बढिरहेको झन् यहीभन्दा ग्रोथ अझै ऱ्यापिड हुन्छ र काठमाडौँको प्राइभेट भेहिकलको ओनरसिप बढी हुन्छ, दुईटातिर जाने भन्ने चाहिँ अर्को इस्यु हो हाम्रो लागि। भने क्रस सेक्सनतिर जाने कि टाइम सिरिजतिर जाने भन्ने कुरा आउँछ। र सकेसम्म एनालाइसिस गर्ने बेला हामीले के गर्छौँ, दुईटै पार्टलाई मिक्स गर्न खोज्छौँ। जस्तै टाइम सिरिज भने कुन रेटमा बढिरहेको छ त्यो पनि हेर्छौँ। त्यो हेर्ने बेलामा त्यहाँ अप्टिमिस्टिक, पेसिमिस्टिक र मोस्ट लाइकली भन्ने 3टा टर्म हामीले पट एनालाइसिस भन्नेमा पनि सुनेको थियौँ। एकदमै यही ग्रोथमा गइरह्यो भने के भन्ने एकदमै हायर साइडमा हेऱ्यो भने अप्टिमिस्टिक हेर्छौँ। अब होइन गभर्मेन्टले डिफ्रेन्ट इन्टरभेन्सनहरू ल्यायो, काठमाडौँको कुनै ठाउँहरूमा अनि भेहिकल फ्री जोन बनायो रे, यस्ता यस्ता पोलिसीहरू ल्यायो भने कसरी घट्छ त भन्ने कुरा पेसिमिस्टिकमा हेऱ्यौँ। र अर्को मोस्ट लाइकली भनेको जुन अहिले हामीले बुझिरहेको एभरेजवाला पार्टलाई चाहिँ यही तरिकाले बढ्न पनि सक्छ, तर गभर्मेन्टले 2021मा यो पोलिसी ल्यायो भने चाहिँ हाम्रो चाहिँ कुन ट्रेन्डमा जान्छ भने 3टा किसिमको एनालाइसिस गर्छौँ जहिले पनि हामीले। र प्रोजेक्सन गर्दा पनि दिने भनेको अप्टिमिस्टिक हायर भ्यालु, पेसिमिस्टिक लोवर भ्यालु र एभरेज भनेको मोस्ट लाइकली भ्यालु दिन्छौँ। जसले गर्दा हामीले पछि एकदम अप्टिमिस्टिक भयो भने यो गर्नुपर्छ, पेसिमिस्टिक भयो भने यो गर्नुपर्छ र मोस्ट लाइकली अहिलेको लागि रिकमेन्डेड यो हो भनेर रिकमेन्ड गर्छौँ। भने टाइम सिरिजमा जाने कि क्रस सेक्सनमा जाने भन्ने कुरा पनि एउटा ठुलो इस्युको रूपमा आउँछ। त्यही कुरालाई अहिले टाइम सिरिजमा पनि भन्यौँ। यसले चाहिँ डिफ्रेन्ट पिरियड अफ टाइम
एक वर्षको इन्टरभलमा अथवा 2 वर्षको इन्टरभलमा हेर्छ। र यसको लागि हामीले चाहिँ के गर्छौँ भन्दा ग्राफहरू प्लट गर्छौँ। ग्राफहरू प्लट गरेर ट्रेन्ड लाइन एनालाइसिस गर्छौँ। त्यो ट्रेन्ड लाइनबाट कति हुन्छ 2020मा, 2030मा, 2040मा गर्छौँ। त्यही क्रममा जस्तै अहिले हेर्दा कोभिडले त 2019मा 20मा त धेरै इम्प्याक्ट पार्यो। 2020को मार्चबाट चाहिँ हाम्रोमा एभिएसनको जेरो छ, एउटा पनि प्लेन चलेको छैन, अनलेस त्यो चाहिँ अनि औषधिको सामान लिनलाई अथवा रेस्क्यु गर्नलाई बाहेक अरूलाई केही पनि चलेको छैन। भने चाहिँ अब हामी 2021मा जाने बेलामा त 2020को डाटालाई पनि त्यही सिरिजमा राख्यो भने त समस्या हुने भयो, किनभने यसले त हाम्रो चाहिँ 2021को भ्यालु त घटाउँछ होला। तसर्थ हामीले के हेर्नु पर्यो भन्दा टाइम सिरिज राख्ने बेला कुनै एउटा एक्सट्रिम भ्यालु त छैनन्। कुनै वर्षमा एकदमै धेरै, जस्तै मुगलिन नारायणघाटको बाटो बिग्रेको पहिला, बिग्रेको बनाउन लागेको बेला 11 बजेदेखि 3 वर्षमा बाटो बन्द हुन्थ्यो, जसले धेरै मान्छेहरू त्यहाँ गएर जाम गर्न पर्छ भनेर त्यो बेलामा काठमाडौँबाट हाम्रो नारायणघाट चाहिँ एकदमै धेरै, चितवन चाहिँ एकदमै धेरै प्लेन चल्थे, इभन 18, 20, 22वटा प्लेन पनि चल्थे। तर त्यो हिसाबले हामीले अहिले एनालाइसिस गर्यो भने त धेरै प्लेन चल्छ भन्ने आउँछ, त्यो त हुँदैन नि। अनि एकदम एक्सट्रिम हायर भ्यालु अथवा अहिले कोभिड जस्तो लोवर भ्यालुहरूलाई पनि हामीले डिस्कार्ड गर्नुपर्छ यदि हामीले टाइम सिरिज एनालाइसिस गर्ने हो भने। र यही टाइम सिरिजको हल्का एनालाइसिस गर्नलाई हामीले इलेक्टिभ 3मा टाइम सिरिज दिनुको लजिक पनि कसरी बढ्छ त भने टाइम सिरिजको लागि भने दुईटाको डिबेट, क्रस सेक्सन पोलिसी इन्टरभेन्सन आयो भने कस्तो हुन्छ, एउटा पोइन्ट अफ टाइमको अगाडि र पछाडि हेर्छ भने क्रस सेक्सन, र टाइम सिरिज अथवा लङ्गिट्युडनल भनेको चाहिँ ओभर पिरियड अफ टाइम कसरी बढिरहेको छ त भन्ने कुरा हेर्छौँ। र यसले हामीलाई चाहिँ अलिकति डिपेन्डेन्ट बनाउँछ। यसरी आएको छ भने 2021मा यति आउँछ भन्छौँ, र त्यो आएको भ्यालुलाई हामीले केसँग चेक गर्नु पर्यो भन्दा क्रस सेक्सनल एनालाइसिसमा चेक गर्नु पर्यो। तर टाइम सिरिज एनालाइसिसमा जाने कि क्रस सेक्सनल एनालाइसिसमा जाने भन्ने कुरा पनि हाम्रो लागि ठुलो डिबेटको रूपमा आउँछ। र त्यसपछिको अन्तिम डिबेट भनेको हाम्रो लागि भनेको रिभेल र स्टेटेड। नामैले भनेको रिभेल भनेको के भन्दा अहिलेको कन्टेक्स्टमा के भोगिरहेको छौ त, काठमाडौँको ट्राफिक जामको बारेमा तिम्रो पर्सेप्सन के छ, कि अहिलेको पब्लिक ट्रान्सपोर्टेसन कति मिनट डिले हुन्छ, भने तिमीले भोगेको समस्या रिलेटेड सर्वे गरेर डाटा ल्याउने कि त्यसपछि आएर हामीले स्टेटेड भनेको मतलब हाइपोथेटिकल, काठमाडौँमा मेट्रो भयो भने तपाईँले कति रुपियाँ भाडा बढी तिर्नुहुन्छ, काठमाडौँ एकदमै राम्रो पब्लिक ट्रान्सपोर्टेसन आयो भने तपाईँहरू अहिलेको भन्दा कति राम्रो भाडा तिर्नुहुन्छ, त्यसपछि आएर अर्को मेट्रो आयो भने त हजुरको घर अगाडि पाइला पाइलामा चाहिँ बस स्टप हुँदैन अथवा मेट्रो स्टप हुँदैन, अनि त्यो बेलामा चाहिँ हजुर कति मिनट हिँड्न सक्नुहुन्छ। यो क्वेसन सोध्यो भने त उसले त अहिले त भोगेको छैन। हामीले के गर्छौँ भन्दा यस्तो भयो भने भन्दा हाम्रो दिमागले हाइपोथेटिकल क्यालकुलेसन गर्छ र त्यो क्यालकुलेसन बेसबाट उसले एनालाइसिस गर्छ। भनेपछि दुईटा टाइप आयो, रिभिल भनेको चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले के प्रिफर गरिरहेका छौँ त भन्ने कुरा रिभिलमा आउँछ भने स्टेटेड भनेको कुनै एउटा नयाँ सिस्टम एडप्ट गर्न लागेको छौँ अथवा कुनै एउटा नयाँ टेक्नोलोजी ल्याउन लागेका छौँ, नयाँ बस सर्भिस ल्याउन लागेका छौँ भने चाहिँ मान्छेको प्रिफरेन्स कस्तो हुन्छ त भनेर गर्ने चाहिँ स्टेटेड। भने हामीलाई फेरि डाउट के भन्दा रिभिलबाट स्टेटेडमा कसरी कन्भर्ट गर्ने, किनकि हामीले अहिले एक्जिस्टिङ पनि मेजर गर्नु पर्यो, अहिलेको अवस्थामा कसरी ग्रोथ भइरहेको छ, पब्लिक ट्रान्सपोर्टेसन मान्छेको कन्सर्न कस्तो छ, रोड नेटवर्कमा मान्छेको कन्सर्न कस्तो छ भन्ने कुरा हेर्नु पर्यो भने स्टेटेडमा त्यसलाई चाहिँ अब फ्युचरमा मेट्रो ल्याउनलाई के गर्नुपर्छ अथवा फ्युचरमा बस ऱ्यापिड ट्रान्जिट ल्याउनलाई के गर्नुपर्छ, फ्युचरमा होइन काठमाडौँमा साइकल लेन बनाउन हिँडिरहेको छौँ, साइकल लेन बनाउनको लागि हामीले के गर्नुपर्छ भन्ने कुराहरू हामीले रिभेल र स्टेटेड दुइटालाई मिक्स गर्नु पर्यो। र त्यो गर्ने बेलामा के हुन्छ, सर्वे कस्ट कति लिने त भने चाहिँ हरेक मान्छेलाई सोध्न सकिँदैन, ड्राइभरलाई कुन ड्राइभरहरूलाई सोध्ने, त्यसपछि हरेक व्यवसायीहरूलाई सोध्न सकिँदैन, कुनलाई सोध्ने भन्ने कुरा हामीले सोध्नु पर्यो। त्यसपछि आएर लास्टमा कम्प्लेक्स पार्ट भनेको चाहिँ हाम्रो स्टेटेड भयो, किन भन्दा फ्युचरको लागि उसको पर्सेप्सनको हिसाबले भयो, यो आयो भने उसले यति तिर्छु भन्छ, तर जब त्यो सिस्टम आउँछ उसले पहिला भन्ने बेला 50% एक्स्ट्रा तिर्छु भनेको मान्छेले नै पछि होइन कहाँ हुन्छ, हामीले त त्यति नै बराबर पैसामा सर्भिस पाउनुपर्छ भन्दा आन्दोलन पनि सुरु गर्छौँ हामी। भने किन भन्छ भन्दा प्रोजेक्सन गर्ने बेलामा पहिला भनेको डाटा र पछि रियलमा आउने डाटा फरक पर्न सक्छ। स्टेटेड भनेको पहिला हाइपोथेटिकल डाटा आएको हो, त्यो हाइपोथेटिकल डाटाबाट हामीले केमा कन्भर्ट गर्नु, पछि बनिसकेपछि अब भाडा राख्ने बेला भयो भने कति राख्ने, पहिलाको एनालाइसिसबाट हामीले एउटा भाडा राख्यौँ, त्यो बेला होइन अब त हामी 1 रुपियाँ पनि तिर्दैनौँ भन्ने मान्छे पनि भेटिएला। भनेपछि त्यो हिसाबले फरक केमा पर्यो, भाडाले गर्दा मेट्रोको अपरेटिङ कस्ट यति हुन्छ, त्यसपछि आएर यहाँ म्यान पावर कस्ट यति हुन्छ, भाडा यतिजना मान्छेहरू चढ्छन्, यतिजना मान्छेहरूबाट हाम्रो 25 रुपियाँको दरले या 40 रुपियाँको दरले चाहिँ यति भाडा उठ्छ
भनेर हामीले थाहा पाउँछौँ। तर त्यो भाडा नै घट्यो भने त के हुने भयो भन्दाखेरि हामीले जुन अगाडि गरेको एनालाइसिस फरक पर्छ। तसर्थ कति देशहरूमा चाहिँ अनि जस्तै दिल्लीको बिआरटी बस ऱ्यापिड ट्रान्जिट सिस्टम हेर्छौँ भने पहिला प्रोजेक्ट चाहिँ एकदमै हाई साइडमा भयो। धेरै मान्छेले बस ऱ्यापिड ट्रान्जिट सिस्टम युज गर्छ भने हाई साइडमा भयो, जसले गर्दा त्यो फाइनेन्सियली फिजिबल अथवा इकोनोमिकल्ली फिजिबल देखियो। तर पछि युज गर्दै जाने बेला धेरै मान्छेले युज गरेनन्, धेरै मान्छेले प्राइभेटै भेहिकल युज गरे, जसले गर्दा पहिला लिएको प्रोजेक्सन भन्दा पछि आएको भ्यालु चाहिँ कम हुन आयो। जसले गर्दा हामीले पहिला इकोनोमिकली भाएबल भनेको सिस्टम पनि पछि फेल हुन आयो। यस्ता कुराहरू हाम्रो स्टेटेड प्रिफरेन्स सर्वेमा धेरै जसो गर्छौँ हामीले। तसर्थ हामीले के देख्यौँ भन्दा सिम्पल आजको पार्टलाई समराइज गर्दा पहिला थ्योरी र डाटा भने चाहिँ थ्योरीबाट अगाडि बढ्ने कि डाटाबाट अगाडि बढ्ने, डाटा लिने बेलामा नि कुन कस्ता कस्ता डाटा लिने, कतिवटा डाटा लिने, स्याम्पलिङ कसरी गर्ने, कुन ठाउँमा गर्ने, कतिवटा लिने, कुन मेथोलोजीबाट गर्ने भन्ने इस्यु भयो। त्यसपछि हामी आउँछौँ भन्दा मोडल स्पेसिफिकेसन लिनियरमा जाने कि नन लिनियरमा जाने भन्ने कुराहरू इस्यु आयो। त्यसपछि इन्डिपेन्डेन्ट भेरिएबलहरूमा कुन कुन भेरिएबल लिने, डिपेन्डेन्ट भेरिएबल कुन कुन लिने भन्ने त्यसपछिको पार्टमा आयो। त्यसपछि मोडल क्यालिब्रेट गर्ने बेलामा र भ्यालिडेट गर्ने बेलामा जुन डाटा लिन्छौँ, भ्यालिडेट गर्ने बेलामा डाटा लिँदा हामीले सबै किसिमको एजुम्सनहरू इन्कर्पोरेट गरेका छौँ किन, सबै किसिमको पोलिसी इन्टरभेन्सनहरू इन्कर्पोरेट गरेका छौँ किन, त्यो कुरा हेर्ने समस्या भयो। त्यसपछि फोरकास्टिङ गर्ने बेलामा चाहिँ हाम्रो जजमेन्टसँग पनि डिपेन्ड भयो। जजमेन्ट फेरि केसँग डिपेन्ड भयो भन्दा हाम्रो एक्सपिरियन्स, हामीसँग भएको थ्योरिटिकल नलेजहरू, हामीसँग भएको अनि त्यो सेक्टरको एक्सपिरियन्स सँगसँगै इन्टरनेसनल प्र्याक्टिसेसहरू त्योमा डिपेन्ड हुने भने फोरकास्टिङ गर्ने बेलामा पनि कुन तरिकाले गर्ने भन्ने कुरामा अर्को इस्यु हुन आउँछ। त्यसपछि सबैलाई डिसएग्रिगेट फर्ममा एनालाइसिस गर्ने कि होइन तिनीहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ हामीले चाहिँ एग्रिगेट फर्ममा गर्ने भन्ने इस्यु भयो। डिसएग्रिगेट गरेर गरौँ कम्प्लेक्स हुन जान्छ होला, एग्रिगेट गरौँ भने चाहिँ एग्रिगेट कसरी गर्ने, हामीले ऱ्यान्डम तरिकाले गर्ने कि हामीले प्रोपोर्सनल बेस गर्ने कि अथवा अरू तरिकाले गर्ने भन्ने चाहिँ इस्यु हुन आउँछ। त्यसपछि हामीले टाइम सिरिज एनालाइसिसतिर जाने कि टाइम सिरिजमा क्रस सेक्सनल एनालाइसिस भने कुनै एउटा पोलिसी इन्टरभेन्सन चेन्ज भयो भने, जस्तै पेट्रोलको प्राइस चेन्ज भयो भने के हुन्छ भन्ने कुराहरू हेर्ने कि, अथवा रोड टोल जस्तै काठमाडौँ कन्जेसन प्राइसिङ भन्ने एउटा टर्म पनि आउँछ। र कुनै एउटा धेरै जाम हुने बाटो छ भने हामीले चाहिँ प्राइभेट भेहिकलहरूलाई त्यो बाटो युज गरे बापत तिमीले यति रुपियाँ तिर्नुपर्छ र यो अल्टरनेटिभ बाटो दिन्छौँ हामी। अल्टरनेटिभ बाटोमा गयो भने उसलाई बढी टाइम लाग्छ, त्यो धेरै अनि स्टेप बाटोमा चाहिँ उसले चाहिँ युज गरे बापत पैसा तिर्नुपर्छ। यस्तो भयो भने पनि हाम्रो के हुनसक्छ भन्दा मान्छे प्राइभेट भेहिकल कम युज गर्लान्। त्यस्तै गरेर हाम्रो कन्टेक्समा हेर्छौँ भने पार्किङको चार्ज, अहिले पार्किङको चार्जलाई हामीले 25 रुपियाँसम्म भनिरहेको छौँ, त्यस्तै 100 रुपियाँ अनि घन्टाको भयो भने चाहिँ मान्छेले अलिक कम युज गर्छ होला। यस्ता यस्ता पोलिसीले कस्तो इम्प्याक्ट पर्छ भने टाइम सिरिज सँगसँगै हामीले क्रस सेक्सन एनालाइसिस पनि हेर्नु पर्यो, कुनमा जाने अर्को इस्यु भयो। त्यसपछि अहिलेको रिभिल, अहिलेको सिनारीहरू बेसबाट मोडलिङ गरिरहेको हुन्छौँ कि हामीले स्टेटेड प्रिफरेन्समा गएका हुन्छौँ भने यिनीहरूलाई पनि एकै ठाउँमा ल्याउँदा चाहिँ यतिहरू हामीले मोडलिङ गर्दा आउने इस्युहरू हुन्। र यसलाई ट्याकल गर्ने कसरी भन्दा चाहिँ हामीले चाहिँ पहिलो पार्ट भनेको हाम्रो एक्सपिरियन्स, हाम्रो थ्योरिटिकल नलेज, हामीले लिटरेचर रिभ्यूहरू विदेशमा भएका एक्सपिरियन्सहरू लिनु पऱ्यो। नेपालको लागि पहिलो हो भने पनि नेपाल जस्तै अर्को देश कुन हो त, त्योमा कसरी गरेको छ भन्ने कुरा हेर्नु पर्यो। र हामी एमएससी इन ट्रान्सपोर्टेसन इन्जिनियरिङ अथवा एमएससी इन अर्बन प्लानिङ, एमएससी इन ट्रान्सपोर्टेसन प्लानिङ, स्पेसियल प्लानिङ यस्तो गर्ने बित्तिकै हामी त्यो फिल्डको एक्सपर्ट नहुन सक्छौँ। तसर्थ यो फिल्डमा बुझेको जानेको मान्छेहरूसँग डिल गरेर त्यो मोडलिङ पार्ट चाहिँ हामीले हेर्नु पर्यो, जसले गर्दा हामीले बनाएको मोडल ठिक होस्। यिनीहरूलाई हामी चाहिँ ट्रान्सपोर्टेसन मोडलिङका इस्युहरू भनेर भन्छौँ। ल अब सोध अब के छ आज म, अनि अर्को पार्टमा चाहिँ हामी ट्रान्सपोर्ट सर्वेको कुराहरू गर्छौँ।